कथा हारजित लेखक भवानी भिक्ष गोटिहवा गाउँको पूर्व दक्षिण कुनाको ठुलो पोखरीमा अस्थमा लागेको सूर्यबिम्ब परी पोखरीको पानी नै रातो भइरहेको थियो गाउँका गाई गोरु भैँसी बाख्रा वस्तुहरू त्यस गाउँको र दक्षिण शिवपुर गाउँको माझमा पसारिएको गौचरमा चरी सासतिर आफ्ना आफ्ना गोठतिर लाग्दा त्यसै पोखरीमा पानी खान लागेका थिए तिनीहरूका लाम्चा छाया पोखरीको पानीमा बिस्तारै हल्लिरहेका थिए घुरु महतो त्यतैतिर भएका आफ्ना जौ चना बाली हेरी फर्काँदा पोखरीको डिलमा के पुगेका थिए कुन्नी कताबाट आएर अलगुवाले उनको खुट्टामै छाँध हाली रुदय गराउन लाग्यो महतो काका तपाईँ छँदै अब गाउँ छोड्नु पर्यो बसिसक्नु भएन काका अब खपिसक्नु भएन हो थाहा मैले पनि पाएको छु चु। खुट्टा छुटाउँदै महतोले भने यस्तो बेजति खप्नु नै कसरी तर अलगु तेरो छोराको पनि कम्ती दोष छैन है स्वास्नीलाई आफ्नै अधीन करबलमा राख्नुपर्छ हाइमेको जात त्यस गोज्याङ्राको बिहानै किन गरेको थिइस् जस्तोलाई माटो पारिदिएर यो दिन पनि गाउँलेलाई हेर्नु पर्यो टाउको निहुराएरै अगलुवाले भन्यो काका मैले पनि यो कुरा नसम्झेको होइन बुहारी त लक्ष्मी नै थिएँ बिहान भाँडा माझ्नु गोठ घारीको गोबर काट्नुदेखि लिएर खेतमा मल पाट्नु रोप्नु काट्नु जम्मै काममा त्यो घरको मरदबाजभन्दा कम्ती थिइनँ बिहा गरेर ल्याएदेखि नै मेरो घरमा बर्कत बढ्तीको बाढी नै आएको कुरा नमानी सुख छैन राम्री पनि कत्ति कि कुनै बाहुन छेत्री कि छोरी बुहारी नै हो कि जस्ती तर काका का? छोरालाई मारेर फाल्नु भएन छोरो नै नरहे बुहारी केका लागि राम्रो नराम्रो भलादमी लुच्चो जस्तो भए पनि सघाल्नै पर्छ तर यो बेजत्ति खप्नु कसरी गुरौ महत्त्वको टाउको निहोरियो मानौ उनकी छोरी बुहारी अन्त गएकी छ अगोर लाजले गाउँमा मुख देखाउन महत्त्वलाई नै गाह्रो परिरहेको छ चा भने चाहिँ उनको अनुहार कालो भयो एकछिनपछि लौ हेरौँ मात्र भनी अलगुवाको प्रवाही नगरी बिस्तारै हुने घरतिर लागे महत्त्वको यो बानी यो अनुहार एउटा सङ्कल्पको परिचायक भनी गाउँका सारालाई थाहा दियो जो कोही कसैको वा गाउँमा आइपरेको कुनै आपद विपदमा घुरघु महत्त्व अन्तिम अवलम्ब थिए र महत्त्वको त्यस्तो अनुहार कुनै निर्णायक शक्ति हो भन्ने सबैको अनुभवमा परिचित थियो हुन त गाउँमा महत्त्व कुनै धेरै जाय जेथाका बढ्ता खेत वा ठुलो घर भएका व्यक्ति थिएनन् गाउँको जेठो रैती मनोहर नै हो घर खेत सबैभन्दा बढ्ता उसको गाडा बैलको जोडा वरिपरिका गा दस पन्ध्र गाउँमा प्रख्यात थियो भैँसी पनि सातवटा तिनमा दुईवटा भैँसी मुर्रा जातका गएका सालमा नै हरिहर क्षेत्रको गङ्गा स्नान गर्न जाँदा मेलाबाट किनेर उनले ल्याएका थिए तर भुइँ र गोधनको यदि सम्पन्नता भए पनि गाउँको आत्मा गुरुघु महत्त्व नै थिए कसैले कसैमाथि सामाजिक अन्याय गर्यो गुरुहु महत्त्व गुहारी नगए कसैको घरखेत कसैले दबायो गुरुहु अगाडि सरे कोही असहाय अवस्थामा पर्यो गुरुहु उसका लागि विह्वल भए यस्तै आज अलगुवाको मर्यादा जान लागेको छ गोज्याङ छोराले गाजा खाइ पिटी पिटी उसको सुन जस्तो आङ बङ्ग्याइदियो ऊ केही नलागेर गई जाँगर चलाए जसले पनि खुवाउँछ माया गर्छ तर जग्गे प्रदक्षिणाको सात फेरोमा बाँधि बाजा बजाई ल्याएकी बुहारी आफू छँदैमा अर्का घरमा गई बसेकी छ लाजभन्दा बढी के काल हुन्छ र यी जम्मै कुरा महत्वले थाहा पाइसकेका थिए अलगुवाले पनि दुई दिनदेखि मौका छोप्न खोज्दै बल्ल पोखरीको डिलमा एकान्त पारी महत्वलाई भेट्टायो उनीसँग दुःख पोख्यो रोयो गयो महत्त्वका लागि यतिले नै पुग्यो राति भात खान लाग्दा महत्त्वले जन्मैदेखि रुचाएको अमिलो धनियाँको चटनी खाने परिकारमा छँदा छँदै पनि घाँस घाँटीदेखि तल झर्न साह्रो मानेको देखेर रतियाकी आमाले मुख मगाउँदै भन्यो थाहा पाएकै कुरो हो भात अब केले रुचाउने दुनियाँभरको बखडाले नै पेटभरियो होला महत्त्व बोलेनन् गृहस्थीको वातावरणको यस्तो मुख विरोध उनीसित धेरैदेखि दे परिचित थियो तर यसरी चुप लागेको सहन नसकी महतिनीले फेरि मुख उघार्नु पर्यो भनेदिएँ है नकचरा नकचरीको कुरामा हामीलाई पर्नु छैन मेरा पनि छोराछोरी छन् बुहारी नाति छन् कसैको दुस् पनि हामीले किन्नु बेसाह गर्नुपर्ने कुनै काम छैन अचम्म मान्ने चाहिँ महतोले भने के भयो र मैले त बुझ्नै सकिनँ खाने बेलामा पनि यो के को खचकच हाम्रो घरको जस्तो चाला संसारमा पाइँदैन तर कुरा काट्दै महतिनीले भनिन् म सोद्ध छु धनियाँको यस्तो चटनी छँदा छँदै गाँस किन अन्कनाउँछ त जम्मै भात थालमा छ अझ घरको चाला अरे पाँचवटा छोराछोरी यहीँ जन्माएको छु तपाईँलाई चिन्या छैन र चुक लाग्नुमा नै महत्त्वले ठिक ठिक ठाने बल गरेर भात खाए चुठेर जान लाग्दा उनले फेरि सुने भनिदिए मला है मलाई टन्टा बखाडा किन्नु छैन मेरा पनि छोराछोरी छन् बाहिर बरमदामा रहेको मचियामा बसी महत्त्व तमाखु खान लागे छिमेकका उतराहे र बदरिया पनि एकछिनमा नै आइपुगे दस पन्ध्र सरको तानेर बडो मिठो आइरहेछ है भन्दै हुक्काबाट हुी महत्त्वले उत्तराहेलाई दिए महत्त्व काकालाई चुप लागेको देखेर बदरियाले सोध्यो दे। काका का के विचार गर्नुभएर के को विचार हँ थाहै नपाए चाहिँ काकाले पनि सोधे काका त्यही हो सोनोवा मनोहरई बसेकी छ मनोहरको छोराले नै उसलाई आफ्नै घरमा पाएर फकाउन थालिरहेछ उसको रटन सोनोवाले चाहिँ अहिले मानेकी छैन उसको रटन यति मात्र छ कि मेहनत मजुरी जतिसुकै गराएर खान देऊ मेरो सत नबिकाएर गोज्याङ्रो भए पनि यसै गाउँमा हात्ती चाहिँ लोग्ने उभिरहेको छ भन्छे तर काका एउटी जवान आइमै कहिलेसम्म बाँच्छे अहिले त नयाँ भर्खरको कुरा भएर त हो नि निर्धक्क लाज बचाउन सकिनँ गाउँघर छँदैछ हाँट चा, पनि कसरी हुने तैपनि काका पछि परन्तुसम्म बाँचिरहने नै छाँट त यो होइन नि अनि गुरुहु बदरियाको यस विचारमा पनि चुप लागेर बसिरहे बरु त्यही अभ्यस्त अनुहारमा झन् टाउको निहुराए बदरिया पनि चुप लाग्यो चिलिम बदरियालाई थमाउँदै उतरायले पनि थपे होइन महत्त्वदाय अचारले नै भयो साराका छोरी बुहारी छन् यसरी त चुप लाग्नु भएन कोही धनी छ भने आफ्नै घरको धनी होला तर इज्जत भनेको धनी गरिब दुवैको हो यति त मान्नुहुन्छ नि महतो दाई बदरिया तमाखु तमाखु खरानी पारे छोड्छस् चिल्मी हुक्कामा राख्न महतोले दुई चार सरको चुप लागेर ताने अनि लौ सुत्न जाउँ भनेर उठे उत्राए र बदरिया आफ्ना घरतिर लागे गाउँमा लगभग एक सातासम्म घटना सम्बन्धी उकुस मुकुस बढ्दै गयो बुढापाकाहरू लाजले निउरेका थिए भने पट्टाहरूमा यो विषय मोज मजाको थियो पानी पनेरो खेत खलामा र आइमाईको समाजमा कम्ती चर्चा थिएन तय फुवा गाउँकी आलोचना पत्रिका थिए साह्रै खस्री कुनै पनि विषयले उसको जिब्रोमा पिरो बाहेक अन्य कुनै रस पाउँदैन थियो तर मनकी सफा एक दिन गुरहु महत्त्व कहाँ दाल माग्न आउँदा उसले महतिनी जग्गा भने दिदी यस्तै दिदाको दब्बर अझसम्म गाउँमा कुनै बौरी आएकी थिइनँ हुन त संसारमा हावा बयार नलागेको रुख त होला तैपनि आँखा ओत पहाड तर यसरी सारा गाउँको छातीमा मुङ दल्ने यो सोनोमा छुच्ची नै हो मान्दछु लोग्ने गोज्याङ छ गाँजा खाएको नसामा कहिलेकाहीँ पिट्छ तर हामीले पनि आफ्ना आफ्ना मरद चासो वा ससुराका कम्ती सहेर गृहस्थी चलाएका छैनौँ बयस हु छँदा यो त भइ नै रहन्छ दिदी होइन म तिनीले दाल दिँदै उत्तर दिइन् तय अफवा जुग पल्टेछ छोरी बुहारी त मरदपट्टाका कान काट्ने पो भए मेरी छोरी बुहारी भए भुतवाद थालमा लगेर बोरी दिन्थे तर हेर्न अलगुवाको चाला चारैतिर नालिस गर्दै गुहार लगाउँदै घुमिरहेछ मान्दछु कि सोनोवा जाँगरेली थिए घरखेतको कामधन्दामा त ऊ जस्ती दरिली बलि गाउँमा को होला तर कामधन्दा त सुन नभएको घरमा पनि त चल्छ चा। पिट्यो भने पिट्यो सिन्दुर हालेर ल्यायो स्वास्नी नै त हो नि लुनेले कहिले पिट्छ त कहिले काखमा पनि बसाल्छ तर यसले त अताक अचाक्ली नै गरे हो दिदी दा अचाक्ली नै त हो दाल पोको पारेर उठ्दै तै फुवाले भने महत्त्वसँग भनिदिनुहोस् यसमा हामीले केही बोल्नु पर्दैन जो आगो खान्छ अगार ओकल्छ भने रुपियाँवाला कहाँ गई छ मोज गर्न भोलिदेखि नै गोठ खेताल खेत खलामा मनोहरले नजुदा छोड्छ र अनि थाहा पाउँछ यसरी गाउँमा मानसिक छोप र उत्तेजनाको वातावरण बढ्दै गए पनि घटनाको टुङ्गो लाग्ने छेउ भेट्टाउन सकिएन कहाँसम्म भने गुराहु महत्त्वको बल पनि यसमा लाग्दैन भन्ने कुरा मानिसहरूले गर्न थाले कुरा त के थियो भने मनोहर गाउँमा सबैभन्दा ठुला रैती पैसाको कमी थिएन अड्डा अदालतमा पनि उसँग बाज्ने र बाजेर जित्ने कसैको आँट थिएन उता मनोहर चाहिँ कसिएर बसेको थियो गाउँमा ऊ सबभन्दा ठुलो भएर पनि गुरुको निसन्दिग्ध प्रतिष्ठामा उसको स्पर्धालाई सधैँ निहु नै परेको इतिहास थियो मुखले केही नबोले पनि गाउँको नेतृत्व उसको हातमा आउँदै नआउने कुराको पिर छेउ बुझलाई कम्ती थिएन हुन पनि हो कसैलाई घट्यो बिउ छैन एउटा बैल मऱ्यो र अर्को किन्नु पर्यो पैसा छैन भने मनोहरकै द्वार सबैलाई हेर्नुपर्छ ब्याज उसले कसेर जरुर लिन्छ तर परेको बेला बखतमा सारा गाउँको काम त उसैबाट चल्छ चा। उसी त कुनै न कुनै बखत निच्छ परि माग्न आएकै छैन तैपनि गाउँको निर्णय हिसाबमा गुरुहुकै एक्लौटी राज्य छ मनोहरले यसपालि आँटिसकेकै थियो कि हेरौँ सन्हाको कुरामा मलाई कसले झुकाउन आउँछ झुक्नु पर्ने किन सोनुवालाई उसले बुहारी तुल्याए भनेको छैन बेग्लेको ठाउँमा उबस्छ जा जाँगर चलाउँछ र खान्छ कसैले मनोहरलाई भन्नुपर्ने ठाउँ नै कहाँ छ र मनोहरको अन्तर्चेतनामा कहिलेकाहीँ यो विचार पनि अवश्य आउँछ कि पछि छोराले स्वर्नुवालाई फकाउन सक्यो र उसले पनि यति जाय चेथा मलिक हुन पाउने लोभसँग लियो भने अलि अप्ठ्यारो पर्छ तर यो पछि परन्तोको कुरा हो यसका लागि पछि देखा जाला भन्ने मनोहरको आठको आठ थियो सोनवा साँच्चीकै सुन नै हो घरमा परे घर चहकिलो हुने लक्ष्मी पनि बढ्ने कुन कुन अभा अभागले ऊ अलगुवा जस्तो दरिद्र गाँपरि साँच्चीकै भन्ने हो भने त्यो त मनोहरकै घरमा सुहाउने दुलैपो त मनोहरको मनमा के लाग्यो भने कदाचित यो भाग्यकै पल्टाबाजी हो कि पल्टा सोनवा अब उसको घरमा पर्ने भइसक्यो तर यस लोभलाई मनोहरले कहाँसम्म निगुड पार्यो भने उसले आफ्नै छोरो पर्यन्तसित यसतिर कुनै सङ्केत गरेको थिएन अहिले त एकातिर गुरुहुको नेतृत्वको फैसला छ अर्कोतिर उसको आँट छ पाँच सात दिनसम्म गुरुहु महत्त्व कहाँ सारा गाउँलेहरूले क्रमशः विचार पोखे आलोचना मन्तव्य प्रकट गरे इज्जतमा दुःख अपमानको कुरा गरे तर पनि गुरुहुको कुनै चालचोल फुर्ती तत्परता नपाएर अब एक तवरले बिस्तारै सबै हताश हुन लागेका थिए सबैको मनमा यो परिसक्ने लाग्यो कि यसपालि मनोहरसित भिडान्त छ गुरुहुको केही लाग्दैन हार्नुपर्ने डरले उनले केही बोल्दैनन् तैपनि महत्त्वको अझसम्मको उदाहरणमा हारजितको कुनै लोभ लोभस्पर्धा नभए विशुद्ध सेवा निसाबको इतिहास भएकाले अव्यक्त मनस्चेतनामा गुरहुप्रतिको आस्था सम्पूर्ण मृतप्राय भएको थिएन अन्तत एक दिन गाउँमा पञ्चायत बोलाउन निधो भइ छाड्यो तर कुरो आयो पञ्चायत कहाँ बस्ने ग्रहु महत्त्व कहाँ पञ्चायत जोड्न भएन त्यहाँ कदाचित मनोहर आउने पनि होइन अलगुवा झगडिया उजुरिया नै भयो अरू सबै मनोहर खतुका नै छन् एउटै थियो उत्तरायको घरको ओसारा उसको घर पनि मनोहरकै टोलमा छ कहिलेकाहीँ ऊ उनी कहाँ आएर बस्न पनि बस्छ त्यहाँ मनोहर आएको बखत उत्तराय महत्त्वले त्यसलाई तमाखु खान बसाल्ने र यसै वखत एक दुईजना गरी सबै त्यहीँ पुग्ने सबैभन्दा पछि अलगुवाले आएर पञ्चायतमा आफ्नो उजुरी चढाउने यद्यपि पञ्चायत बस्ने कुनै दिन तोकिएको थिएन तैपनि यो निश्चय त्यहाँ आएकाहरू बाहेक अरू कसैले थाहा पाउने गरी नफुटोस् भन्ने सक्त मनाइ थियो गाउँका पट्टाहरू खास गरी आइमीहरूले थाहा पाउनै हुँदैन भन्ने सतर्कताको कुरा सबैले मानेका थिए सास परिसकेको थियो उत्रायत घर अगाडि कौडामा हरियो चनापोली साका साथ हो राह तयार हुन् गरिन लागेको थियो हरियो लसुन खोर्सानी नुनको चटनी एउटा अलमिनियमको रिकापीमा तयार थियो बरन्डामा जाजी म ओछ्याइएको थियो यस फसलमा आज उतराएका चनाको होराहाँ आयोजना थियो हो। यसपालि उनको तलहियामा लागेको चना बाली हेर्ने बित्तिकै आँखा शीतल हुन्थे एकातिर एउटा ठुलो कसौडीमा गुड घोली दुईजना उत्साही पट्टाहरूले रस पनि तयार गर्न लागेका थिए चनाको होरा खाइ पचाउनलाई रस नभइ हुँदैन उत्र आएको छोराले पनि एक एक गरी अघि नै सबै कहाँ गई बोलाएर आइसकेको थियो र एक एक गरी निम्ते आएकाहरू पनि आउन थालेका थिए पोलेको हरियो चनाको होराहा चपाउँदा मुखभरि उठेको बाँसको रस लिँदै बदरियाले भन्यो काका लसुन खोर्सानीको चटनीसित पेटभरि होरा र एक गिलास रस पेटमा उलेपछि स्वर्गको व्यञ्जन तुच्छा हुन्छ यसपालि मेरो चलन चना सप्रेन केटाकेटी त्यसै रहने भए अब त उत्राए काकाही भएर जान्छ मनोहरले पनि हत्केलामा दलेर हो बुझ फ्याँक्दै भने तलेया खेत हेरेर त उत्राएले यसपालि कम्पनी पनि दस मनभन्दा कम्ती चना डेहेरीमा राख्ने छैनन् मनोहर महतो तपाईँको आशिष फलोस् आफूसँगै नदाज्नुहोस् उत्राएको भाग्य सुनका कलमले लेखेको होइन चार मनभन्दा व्रत भयो भने धन्य टाठ मात्र हेरेर हुँदैन हो भुसाकुट्टी भने प्रशस्त हुनेछ पशुधनले आशीर्ष दिन्छन् त्यति मात्र मनुहार गम्म परे धन भागेको सुकृति गाउँमा उनकै छ उत्साह साथ भने होइन उत्र है गुरु महत्त्वको दाँतले काम दिने छाड्यो कि उहाँलाई देख्थिन बोलाएका छैनौँ जाजिम छोडी छुन नहुने गरी बेग्लै एउटा मचियामा बसेको रसिदाले आफ्ना बदनाबाट एक गुडको रस मिल्यो र भन्यो गुरहु महत्त्वको हाड ददिसीको हो उनी यस उमेरमा पनि दाँत र आँखा जस्ताका तस्तै छन् ऊ हेर्नुहोस् न आइ पनि पुगे काका बद्रियाले गुरहु महत्त्वलाई सम्बोधित गर्दै भन्यो हो रात चिसै हुन आँट्यो अब यस उमेरमा पनि कति काम गर्नु कहिलेदेखि गरिराखेका छौँ बस्तै गुरुहुले भने कामधाम त सिद्धियो अब त हामी घुरपो गयौँ एक ठाउँमा फालिएका पढिरहने अलि भगवान्को लिइरहेको थिएँ ढाड पनि दुखिरहेको छ बुढुले छोयो बदरियाले होहा रस अगाडि राख्यो उत्राले भन्यो बद्री महत्त्वलाई होराको दाना नै सफा पारिँदैन तैँले पछि खान बसे पनि त हुन्छ तर गुरुहुले मानेनन् उनले एक एकमुन्टी दाना तयार पारिसकेका थिए एकछिन संलग्नतापूर्वक सब होराहा खानामा व्यस्त भए यतिन्जेल उत्राएको छोराले कहाँबाट उनको हुक्का बोकेर ल्यायो र त्यो देख्ने साथ बदरिया होरहुका पनि हुका लिन दगर्यो होराहा सिद्धिएपछि सबैले रस पिए गिलासहरू बटुलिए र अब तमाखु चल्न थाल्यो तर एकाएक उपस्थित मण्डलीमा एउटा मौन हलचलले उकुस बुकुस गरेर स्पष्टै लक्ष्य गरियो कुरा के थियो भने कुन्नी कथाबाट अलगुवा आएर बरन्दाको कुनामा उभिदियो र एकैछिन तयफुवा आइपुगेर उत्तर कुनामा भुइँमा नै बसेँ वातावरणमा उद्युग्न मुक्ता भरिरहेको थियो र एक किसिमको सतर्कता जस्तो कुरो पनि सबैको जिउ र मनमा स्फुर्ति हुन लागेको थियो अन्तमा बदरियाले मौन मौनभङ्ग गर्दै सुक्ख सुक्ख गरिरहेको अलगुवासित भन्यो हामी जस्तो सुक्ख सुक्ख के गरे भन्ने कुरा भने त भइहाल्छ नि उत्तर तयफुआलेदी यहाँ सबै पन्च बसेका छन् आज सन् सोनमा मनोहर दाइ कहाँ छ भने भोलि मेरा र यहाँहरूका छोरीबुवाहरूले पनि बाटोसँग नसमाथि कहाँ छोड्छन् र यतिका दिन भइसक्यो गाउँले यसको कुनै निदो गरेन पञ्च यो क्या हो यतिकैमा हँस्याङ फस्याङ गर्दै मनोहरको पट्ठो छोरो पनि आइपुग्यो उसले भर्खर तयाफुवा र अलगुवा यतातिर आउन लागेको थाहा पाएको थियो सोनमा उसको घरमाथि बाबुको शक्ति कम् कम्ती छैन भन्ने उसको विश्वास थियो साल छ महिना बिस्तारै सँगसँगै खेतालाको काम गर्दै माया बढ्दै गयो भने उसलाई अपनाउन सकिन्छ र फेरि घर गृहस्थीको कम्ती सुख पाइँदैन भन्ने उसको अभ्यन्तर मुख लोपको प्रभाव परिसकेको थियो स्वरमा राम्री त कम्ती छैन बाहुन ठकुरी कि छोरी जस्तै देखाएपछि किसान कुर्मी कुहारकी स्वास्नी त उसलाई कसैले भन्नै सक्दैन त फुवाको कुरा सुनेर दुई मिनट जति वातावरण एकदम मौन भयो अन्तमा खोक्दै बद्रीले भन्यो काका मनोहरलगुवाको घरै बिग्रन लाग्यो बुहारी नै उसको छोरो हो तर त्यस्तो गोज्याङ र छोराको भरमा अलगुवालाई पहिले नै जोगी भइसक्नु पर्थ्यो तर अलगुवा त पनि उसलाई मनाउन गइनस् बुहारी नै हो भने पनि उसलाई सम्झाइ बोलाउन गएको थिइस् आँसु पुस्दै वा अलगुवाले भन्यो दाई बत्रीदाई बडाले पनि विचार गर्नुपर्ने हो ऊ महत्वको घरमा गएकै बखत सम्झाइ हप्काई पठाइदिनु पर्ने थियो तर दाई इज्जत त लुटियो अब घरमा एकमुठी अन्न पनि आउने होइन खेतकला उज्रिएरै जाने भए दाई म त बिग्रेँ नासियो उनको फेरि सुक्ख सुक्ख गर्न थाल्यो मनोहर महत्त्व अझ पनि चुप नै रहे उनले कुनै उत्तर दिनुपर्ने प्रश्नै आएन गुरु निष्प्रिय भावले सरको तानिरहेका थिए पाँच सात मिनटसम्म वातावरण पुग्न मौन रह्यो अन्तमा साहस बद्रियाली नै अर्कोतिर मुख पर्काएर भन्यो मनोहर काका मनोहरेको का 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 झन्झट सन्हलाई पठाइदिनुहोस् अलगुवा गरिब पनि तपाईँकै शरणमा छ उसको त छोरो भने पनि बुहारी भने पनि सरमा नै रहेछ बालीभित्र हुने मिछोको बखत आयो अन्नसँग लिएन भने बिचरा भोकै मर्नेछ हटाउनुहोस् यो टैटन्टा है मनोहर काका कस्तो कुरा गर्छ बदरिया हुक्का अलिपर सार्दै मनोहरले तन्केर भने यो मजदुरको कुरा हो कटाइँ रोपाईँ निराइमा साराले जो जो जहाँ पाए मजदुरहरू तसल्ल गर्छन् कसैको मजदुर कसैले नसुटाउने र हानथाप नगर्ने संसारका गाउँहरूको चलन नै हो कटाईको बखत सोनामा मजुरी बसिछ कसरी भन्छस् पठाइदेऊ कुरा अकाटा थियो ताउरको बखत कसैको कसैले तसल्लो भएको मजुर न, न नफोर्ने नहटाउने गाउँको चलन नै छ कसैले बोल्नुपर्ने ठाउँ नै भएन पन्जाहरूको मुठीबाट विवादग्रस्त विषय नै खुस्किएर जान लाग्यो फेरि सबै चुप लागे अब खालि महत्त्वकै बार देखियो उनी अझसम्म केही बोलेका थिएनन् तर अनिच्छा भए पनि गुरुहुले थाहा पाइसकेका थिए कि नको इज्जतको यस प्रश्नमा उनी चुप रहेर काम चल्ने भएन सरको तान्दै भने मनोहर भाइ स्वनवा मजुर होइन तपाईँ हाम्री छोरी बेटी पनि हो अलगुवाको आफ्नै बाली काट्नुपर्नेछ उसले मजुरी गर्न पठाएको होइन छोरी बुहारी नकचरी नभए स्वनवालाई तपाईँ कहाँ जानुपर्ने कुरै थिएन मेरा र तपाईँका पनि छोरी बुहारी छन् यो विचार राख्नै पर्यो सोनवालाई पठाइदिनुहोस् हतारिँदै मनोहरको छोराले नै अघिसरी भन्न थाल्यो काका मुख नगुलाउनुहोस् कटाईको याम छ सोनुवा तपाईँ गा नै गए पठाउनुहुन्थ्यो मेरो त खस्रो कुरा हुन्छ म कहाँ बेग्लै कोठामा बसेँ सोनवाको इज्जत जाने तपाईँको घरभित्री बसेँ सबैको इज्जत रहने भन्ने कुनै देउताई तपाईँकै निम्ति छैन तर चुप्लाक पाजी छोरालाई हप्पार्दै मनोहरले भने गुरुहु दाई कुरा ठिकै गर्नुभयो तर म कहाँ बसेर सोनाको इज्जत जाने र तपाईँ कहाँ भए नजाने कुरा मैले बुझिनँ यो कुरा अवश्य गुरुहुको सर्व मान्यतामा चोट थियो हो यसैका लागि मनोहर आज उद्यत छन् गुरुहुले पनि बुझे अरू साराले पनि थाहा पाए तर तय चुप लागि बस्न सकिन उसले भने मनोहर दाई कुरा नबढाउनु तपाईँका छोरा र तपाईँको पनि आँखा सोना माथि गरिरहेको अरूले नबुझे पनि हामी आइमाइले थाहा नपाउने होइन ठुलो हुँदैमा अर्को इज्जत नमान्ने अख्तियार कसैको हुँदैन सोनुमालाई पठाइ नै दिनुपर्छ तैँले भन्दै पठाइन्छ र बढी आइस वाली आफ्नो कुरा त पहिले हेर आँखा रात पार्दै मनोहरले भने अब सबैको टाउको गरम भयो तय फुवा माथि यो सोझै आक्रमण थियो अझ ऊ आइमाई हो, हो। खालि अन्न धनको गर्मीले त त्यसरी गाउँको इज्जत नै नमान्न कहाँ पाइन्छ तर उग्रता साथ मनोहरसित कुरा गर्ने पनि कोही भएन लगभग सबैले परिआएको बखत मनोहरै पुग्नु पर्थ्यो झगडा गरेपछि कसले कुन मुख लिएर उनी कहाँ जाने एउटा निर्बल निरुपाय भी, विवश उद्वेग ए एक, एकातिर थियो र अर्कातिर सबैको हेठी भइरहेको बोधले साराको मानसिकतालाई जोडसित घटिरहेको थियो गुरुहु महत्त्वको अनुभवी मनले पञ्चायतको तात्कालिक आवेग थाहा पाइसकेको थियो उनले एकपटक चारैतिर नजर घुमाए यतिन्जेल त्यस बनाउँदामा र तल पनि गाउँका बुढापाका प्रौढ जवान र आइमाई आमा छोरी बुहारीहरू पनि धेरै आइपुगेका थिए सबैका आँखा गुरहुमाथि नै थिए कुनै निर्णयको खोजीमा कुनै उपायको खोजीमा कुनै परिहारको आशामा गुरौले भने मनोहर भाइ कुरा आज मजुर मजुरीको होइन कुरा छोरी बुहारीको हो जुन सोनामा तपाईँ कहाँ बसी छ त्यो मजुरी गर्न आएकी होइन कोहीसँग झगडा गरी आएकी छ झगडा लडाइँ रोजिँदै सबै कहाँ हुन्छन् छोरी बुहारी रिसाएर एकछिनका लागि घर छोड्ने धम्की देखाउँछन् तर गाउँको चलन यही हो कि रिसाएर आयकीलाई गृहस्थीहरूले सम्झाइबुझाइ उसको घरमा लगी घरवालाहरूलाई पनि हपारी सुम्पन्छन् यो मान मर्यादाको मा मा कुरा हो दुवै पक्षको बडप्पन र भला पनि यसमा बाँच्छ पलाउँछ आज पनि त्यही कुरा आएको छ गाउँमा अचसम्म चलिआएको कुरालाई यदि लत्याउनुहुन्छ भने तपाईँले भन्नुपर्छ कि गाउँकी छोरी बुहारी बेच्या पथुरी हुन् भन्न सक्नुहुन्छ कि कुरा प्रश्न निर्णायक थियो र यसले गाउँलेहरूमा मर्यादा पुद यसरी राखेरद्वारा आए कि उस वखत एक क्षणलाई तत्कालिक रूपमा मनोहरको गाउँमाथिको महाजनी प्रभाव कुन्य कता लोप भएर गयो मनोहर पनि हच्क्यो नै तर उसका स्पर्धाहरूले सहारा दियो उसले पनि चारिदर नजर घुमायो धेरैजसो उसका खतुका नै थिए व्यावहारिक जीवनमा उसमाथि आश्रित बनियापनको शैतानले आँखा खोल्यो मनोहरले दुई टुक्रा कुरा भने गुरहु महत्त्व कटाईको ताउर छ सोनामा मका मजुर बसिसके कटिन नसक्योन्जेल उसलाई मैले छोड्ने कुरा नै छैन मनोहरको यस स्थितिमा पनि त्यस्तो दृढताको कुराले एकपटक पुनः उसको महाजनी ताकतको सम्झना वातावरणमा आएर गाउँको तत्कालिक सम्मान बोध अलिक शिथिल जस्तो हुन लागेको प्रश्न देखियो तर गुरुहुको दृष्टि यतातिर थिएन त्यस गाउँले किसानमा उनको सहज प्रकृति नै अब उद्धली थियो गुरुहुले भने सोनुवालाई बाहेक अरू केही पनि नदेख्ने त मनोहर भाइ अरू देख्ने कुरै के छ र काम गर्छे खान्छे छुट्ने बखत दस बिस रुपियाँ पनि उसको हातमा हुन्छ तब सोनुवा तपाईँको छोरी बुहारी होइन कामको बखत मजुर नत्र छोरी बुहारी गाउँभरिकै त हो नि तपाईँलाई मजुर मात्र चाहियो होइन हो मनहरूको निश्चित उत्तर थियो त्यसो भए एकछिन पर्खनुहोस् म मजुर ल्याइदिन्छु पञ्च भाइहरू पनि बसिराख्नु मेरो बिन्ती छ म अहिले आएँ यति भन्दै महत्त्व उठे सबै अभाग थिए बुझ्नै सकेनन् गुरुहु कता के गर्न जान लागेका छन् गुरुहु लम्कुँदै आफ्नो घरतिर पुगे र सरासर घरमा पसी रतिया रतिया भनी घर महतिनी महतैनी के हो के भयो भन्दै अगाडि आए तर गुरुहु पुनः कराए छोरी रतिया या त आइजबेटी बारीमा रहेकी रतिया पनि आई उसका हात माटाले मुछिएका थिए केही काम गर्न लागेकी छोडेर दगुरेकी थिए हेर्ने बित्तिकै गुरुहुले छोरीको हात समाति तान्दै बाहिर लान खोजे महतिनी हतारिँदै भन्न लागन् यो के गरेको त्यो अर्काकी बुहारी हो चार दिनलाई माइत आउँदैमा त्यसको इज्जत बिर्सन पाइन्छ र कहाँ जान लागेको के बोलाउनु भएको हो तर महदिनीको कुरा गुरुहुको कानमा गुरह नै पुग्न पाएन उनी छोरीलाई तान्दै बाहिर निस्किसकेका थिए छिनभरिमा नै उत्राखेको घरमा बरम्दामुनि छोरीको हातसमाति राखेका गुरुहु आइ उभिए बुबा छोरीलाई यसरी उभिएको देखेर पञ्चायतमा कुनै अनिश्चित अकल्पनीयताको लहर दग्रियो कुनै कस्तो आशंकामा सबैमा व्याप्त थियो वातावरण एकाएक निर्वाहक थियो गुरुहुले बरमदामुनि उभिएर भने मनोहर भाइ तपाईँलाई मजुर चाहियो मलाई गाउँकी छोरी बिहारी प्यारा छन् मेरो छोरी यो रतिया अर्कै गाउँकी बुहारी भइसकेकी छ अहिले माइत आएकी छ म यसको हेरचाह गर्ने मात्र हुँ यो खालि म कहाँ राखिएको नासो मात्र हो जसरी म कहाँ यो रहन्थेँ त्यस्तै तपाईँ कहाँ पनि रहन सक्छ यसको बिहा गर्दा तपाईँ र तपाईँकी महतिनी बुहारीले पनि यसका खुट्टा दुवाई पुजेर गोरदुवा र दक्षिणा चढाउनु भएकै हो यो, यो नाचो तपाईँ कहाँ छोड्न मलाई कुनै शङ्का छैन सोनुवाला पठाइदिनुहोस् र त्यहाँले तपाईँको मजुरी गरी कटनी सिताइसकेपछि मात्र यसलाई सम्धिका विदा गरी पठाउनेछु निष्प्रियको टाउको सर्वत्र ठाडो राई चाहिँ उन्नत भएका गोरु त्यति भएर तलै उभिराए पञ्चायतको वातावरण त्यस बखत मानिसको त्यसै अन्तर्वेदनाले व्याप्त थियो जसमा संसारको कुनै पनि अप्ठ्यारो बनाले कुनै अवरोध पार्न सक्दैन बाटो छेक्न सक्दैन साराका अनुहार तम्सिएर गएका थिए साराको चेतना यस बखत मर्यादाको उच्च स्तरीय प्रभाव व्याप्त भएको थियो तर मनोहर पनि कुम्ती खेलाडी थिएनन् नैतिकताप्रति आफ्नो मर्यादाको दाउ थापी गुराहुले पाउन खोजेको सत्ताको बाजी त्यसै कहाँ जित्न पाइन्छ र मनोहर यसरी पसारिने होइनन् दीर्घकालीन का अनुभवशीलताले मनोहरको त्वरित मुद्धिलाई गछको च्या र तुरुन्तै एउटा निर्णयमा पुगे उनले उठेर जजिममा परिरहेको आफ्नो गम्छा दुईपटक फड्काएर काँधमा राख्दै भने घुराउदाई तपाईँको छोरो बाँचोस् मैले मजुरको सट्टा मजुर पाऊ पञ्चहरू अब आफ्नो घरमा जानुहोस् सोनमा अहिले अलघुवा पुग्छ पञ्चायत सितियो वरन्तबाट ओर्लाउँदै उनले भने बेटी रतिया त्यहाँ आइज म कहाँ तेरो बाबुले तँलाई म कहाँ मजुर बसालेका छन् बाउलाई हिँड मैले आफ्नो मजुरलाई गुरहुभन्दा कम्ती खाना दिने होइन अनि मनहर कतैतिर नहेरी आफ्नो घरतिर बढाएँ हाँस्दै र त्यया पनि उनको पछि लागे छिनभरिमा नै यो घटना घटित भयो कसैले निधनै गर्न सकेन कि यो के भइरहेको छ गाउँका यी दुई ठुला बडाहरूले के गर्न लागेका छन् सारा किम कर्तव्य विमोड थिए मनोहर गइसकेपछि गुरु पनि आफ्नो घरतिर लागे र एउटा अनिश्चित अनिर्णित मानसिकताका साथ त्यहाँ बसेकाहरूले पनि एक एक गरी आफ्ना आफ्ना घरतिरको बाटो समाते यद्यपि तिनीहरूभित्रको उद्युग्नता अझ शान्त भए भएको थिएन र त्यहाँ मनोहरी बस्न थाली सबैले यो पनि देखे कि महातृनीले आफूसँगै उसलाई बेला बखतमा परिआएको काममा लान्थिन् र गाउँमा कसैले पनि रतियासँग कुरा गर्ने मौका नै पाउँदैन थियो कुनै कुन सतर्कताले हो र तियालाई महातृनीले एकछिन गर्ने नजरओत गर्दैन थिइन् तयफुवाले कताबाट थाहा पाएर गाउँमा यो कुरा पनि फिजाए कि रतियालाई महतिनीले आफूसँगै खुवाउने र सुताउने पनि गर्थिन् गाउँको उद्विग्नता यही मौनताभित्रै उकुसकै रहेको थियो कुनै बाटो पाइँदैन थियो कि मानिसको मनभित्रको उद् उद्वेलाई निस्कस् आफ्नो सहजता प्राप्त गरोस् गाउँवालाले निधनै गर्न सकेनन् कि रतियालाई मनोहर महत्त्वले साँच्चीकै मजुरी नै गराएर छाड्ने हुन् अथवा के गर्ने हुन् यता गुरुहु महत्त्व सधैँ गरि नै बसिरहन्थे उनीसित कसैले रतियाको कुरा उठाउने साहस पनि गर्दैन्थ्यो भए थियो यस्तो कुराबाट महत्त्वलाई सही नसक्नु पिर पर्दछ कि घटनाजन्य उद्विग्नता खप्न नसकेर गरिब अलगुवाले सबैतिर बिस्तारै भन्न थाल्यो अरे म अधर्मीले गर्दा यो कुन पाप भइरहेको छ र त्यहाँलाई नै मजुरी बस्नुपर्ने हो भने सोनोवालाई नै मनोह्र काम गर्न लगाइदिनु पर्यो भन्नु पर्यो बरु म मा भोके मार्ला तर यहाँ पनि दरिद्रता भोग्नु र पल्लोमा पनि यस पापको नरक भोग कसरी खपला इत्यादि तर गाउँले मानसिकताले यसमा झन अपमानको बोध लिने गरी अलगगुवाको आन्तरिक हाहाकारको कुनै टुङ्गो नै लाग्न सक्दैन थियो ऊ विपश भए चटपटाई मात्र रहन्थ्यो मुक्ता क्रोध र व्यवस्थाको यो अन्तर सङ्घर्षले सीमा छोड्ने आँटेको थियो कि घटनाको लगभग पन्ध्र दिनपछि रतियाका ससुरा गाउँमा बुहारी लिएन भने आएको सबैले थाहा पाए फेरि तुरुन्तै समयअनुसार तय फुवाले यो खबर पनि फिजाए कि गाउँ बाहिरै मनोहरले रतियाको ससुरालाई भेटी आफ्नै घरमा लागि बसालेका छन् र भरमक दुर्खर खातिर मान सम्मान सेवा सुसार पनि गर्दैछन् खबर पाएर गुरु महत्त्वको मुख झन् कालो भयो घरमा उनकी महतिनी भने जोरसित कराएर त होइन तर भित्रभित्रै सुक्ख सुक्खा रहन थालिन् बिचारीको निर्बल प्राण मुटु नै फुटालेर निस्कने जोर गर्न थाले पनि निस्कन पाउँदैन थियो दुई दिन यसरी नै बित्यो र तेस्रो दिन बिहानै गाउँलेहरूले देखे मनोहर घरको बाहिर चोकमा चार पाँच जोर रातो पहेँलो रङको र मुख कहतारोले छोपी चामलको गिलो पिठोले टाँसी बन्द गरिएका घ्याम्पहरू राखिएका छन् घरको मूल ढोकाबाट छिनछिनमा मानिस केटाकेटीहरूको बाहिर भित्र गर्ने लगातार क्रमले त्यस घरमा केही हुन लागेको छ भन्ने हडबड हतारोपना तत्परता इत्यादिको बोध पनि गाउँलेहरूले गरे तर सारा स्तब्ध दिए अन्तत घाम निस्केको एक घन्टापछि नै सबैमा यो प्रकट नभइरहे रहेन कि रतियाको विदाई मनोहर महतोले नै गर्न थालेका छन् गाउँमा एक छेउदेखि लिएर अर्को छेउसम्म एकाएक त्राण वेगवान लहर दगुरी चाहिँ भयो कलमस क्लेस कटुता छिनभरिमा नै कुन् कता बिलाएर गई कोटी हेवा गाउँले मान एक युगपछि आफ्नो गाउँले सहजता पाउन गयो अब कसैले पनि मन थाम्न सकेनन् र छिनभरिमा नै गाउँका बुढा जवान केटाकेटी सासुबुहारी छोरीबेटी सबैको मनोहरको आँगनमा भेला हुन गयो हर्षको त्यस अनौठो प्रवाहभित्र अन्तमा गाउँ रहेर यो पनि देखे बिहा बिदाईमा दिइने दाइजो जस्तै कैयौँवटा चिप्ला रेशमी सारी राता पहेँला चोला र अन्न तथा मिठाईले भरेका चार पाँच झो झोर घेम्पा समेत पछि पछि लाएर रतियालाई लिई मनोहरी श्वास नि महतिनी घरबाट बाहिर निस्किन् चलनअनुसार सम्धि पुर्याउन मनोहर पनि गाउँ बाहिरसम्म गए क्रमशः यो भिड अर्को गाउँको सिमानासम्म पुगेर अड्यो र छुट्टिने रा बगत त्यही बाटामै एकछिनसम्म छोरीबेटीको विदायकी बगत हुने केही करुण शिष्टाचार र आँसुका आदान प्रदान पनि भए तर यस क्रममा अनावश्यक रीतिले अलिक बढ्त समय लगाएरै पर्खे पनि मनस्वी गुरु त त्यहाँ आउँदै आएनन् र बुवा आमा नभएरै मनोहरको पितृत्वमा नै र त्यसलाई विदा गरी पठाइने सबै फर्के पछि गाउँमा पुगेर मात्र गुरुकी महतिनी मोहको स्वरमा रोन थालेको सबैले सुने यसरी रत्याको विदा भयो अलगुवाले पनि सोनोवालाई आफ्नै घरमा राखी नै रहने कुराको पनि टुङ्गो लाग्यो तर यसपालि पनि गोटी हा गाउँमा यसको टुङ्गो लाग्न सकेन कि गाउँको एउटा बलिया र अर्का गरिब तर दुई दुई विभिन्न मर्यादाका प्रतिस्पर्धीहरूमा कसको जित भयो कसको हार